जस्तो कि हामी धेरै चीज बनाउँछौं योजनाहरू बनाए तर कार्यान्वयन हुन्छ कि हुँदैन त्यसमा पनि जोड दिन चाहिँ जरुरी छ त्यो चाहिँ म यहाँहरूलाई विश्वास दिलाउँछु कि जुन कार्य नीतिहरू बनिसकेको छ र जुन कार्यान्वयन भइरहेको छैन त्यसमा पनि अलिकति बढी नै जोड दिएर त्यो चीजलाई चाहिँ गर्नेछम र समस्या धेरै छ समस्यालाई समाधान गर्नतिर चाहिँ हामी पहिला जानु पर्छ हामी धेरै चीज बनाएर एकैचोटि यो गर्छु त्यो गर्छु भन्दा पनि हाम्रो मेरो चाहिँ आफ्नो धेरै चीज बनाएर यो गरौँ त्यो गरौँ भन्दा पनि जुन बनेको नेपाल सरकारको संविधानदेखि नियम कानुन महिला बालबालिका ज्येष्ठ नागरिक समाजको लागि सामाजिक सुरक्षा जे पनि छ त्यसलाई चाहिँ कसरी हामी चाहिँ यसलाई चाहिँ कार्यान्वयन र छिटोभन्दा छिटो सुविधा जुन मन्त्रालयबाट पाउने सुविधा हो महिलाले बालबालिकाले ज्येष्ठ नागरिकले समाजले त्यो चाहिँ त्यसमा चाहिँ हामी जोड दिने जस्तो सामाजिक सुरक्षाकै अहिले हामी यहाँ म यहाँ नआउँदै पनि कम्प्लेनहरू धेरै छ कि सामाजिक सुरक्षामै हाम्रो आमा बुवाहरूले वृद्ध वृद्धाहरूले एकल महिलाहरूले पाइसकेको छैन छ छ महिना साल सालभर दुई दुई साल धेरै जस्तो स्थानीय निकाय छ जुनले रिलिज गरेको छैन त्यो चिजमा हामी ध्यान दिनुपर्छ र मेरो फर्स्ट प्राथमिकता चाहिँ त्यो हुन्छ जुन समाजसँग जुडेको एकदमै हरेक घरमा महिला र बालबालिका र ज्येष्ठ नागरिक हुनुहुन्छ उहाँहरूको के कमी छ के उहाँहरूलाई पाइरहेको छैन उहाँको सुविधा जुनको उहाँ हकदार हुनुहुन्छ उहाँ आफ्नो हकबाट वञ्चित कसरी भएको रहेछ जुन कि भनौँ न अब काम नभएर भयो होला त्यसमा चाहिँ हाम्रो जोड धेरै हुन्छ जुन निकाय छ त्यसलाई म आग्रह गर्छु यहाँहरू मार्फत कि त्यो आफ्नो जुन निकाय छ त्यसलाई चुस्त र दुरुस्त बनाएर टाइममै समयमै चाहिँ सबै चिज चाहिँ हुनु पर्यो न कि आजको भोलि भोलिको पर्सि गर्दा भने जति बेला महिनामा दिनु छ भने महिनैमा दिने हामीसँग कमी कमजोरी छ मन्त्रालयबाट केही गर्नुपर्नेछ भने हामी त्यसमा चाहिँ वर्क गर्नेछौँ र साथ दिनेछौँ त्यसमा जोड दिनेछौँ धन्यवाद।